म मोजुवामा बस्छु। त्यो सानो गाउँ हो र यहाँ हामी सबैजनालाई चिन्छौँ। झन्डै 350 देखि 400 सम्मको जनसङ्ख्या छ यहाँ र यहाँ तीमध्ये 150 भन्दा बढी गाउँमा एउटा मात्रै स्कुल छ, श्री गणेश आधारभूत विद्यालय, किनकि मेरो सबै साथीहरू यही पढ्छन्। विद्यार्थी सङ्ख्या अहिले केही विद्यार्थी आज एब्सेन्ट छन्। अनि किनभने यहाँ चाहिँ सिडीदेखि कक्षा 5सम्म 1देखि 5सम्म मात्रै। अनि समस्या चाहिँ यो सानो बच्चाहरूलाई स्कुलमा आउँदा पानी पर्दा बढी पानी चुइन्छ, डेस्क बेन्च भिज्छ, फोइ चिप्लो हुन्छ। धेरै समस्याहरूमा क्लास नभएर 2टा कक्षाको विद्यार्थी एउटै क्लासमा राखेर पढाउँछौँ हामी। अनि हाम्रो चाहिँ अब लाइटको व्यवस्था पनि उज्यालो यो 4-5 चाहिँ या त्यहाँ चाहिँ हेर्नै नसकिने, बस्नै नसकिने, अझ धेरै त्यहाँ पानी पिने। यहाँ चाहिँ सबै कुनै पनि निकायहरूको अहिलेसम्म ध्यान नगएको भएकोले यहाँ चाहिँ सपोर्ट गर्नका लागि हार्टफुल्ली सपोर्ट। मलाई हिमालहरू हेर्दै पछिको कुराहरू भारी सोच्न मनपर्छ। म अझै राम्रो स्कुल होस् भन्ने चाहन्छु, जहाँ बालबालिकाहरू राम्रोसित पढ्न पाउँछन् र स्कुल पछि हामी यहाँका सबै चिजहरूसँग रमाउन सक्छौँ।